नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईँ हाम्रो युट्युब च्यानल नेपाली गुरुजीमा। म हो कुमार खत्री। तपाईँलाई थाहा छ, तपाईँले युज गर्ने मोबाइलको क्यामेराबाट नै आफ्नो हस्तरेखाको ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। साँच्चीकै विश्वास गर्नै गाह्रो छ, तर अब तपाईँ विश्वास गर्न बाध्य हुनुहुन्छ यो भिडियो हेरेपछि। भिडियो सुरु गर्नुभन्दा पहिले जरुरी कुरा, भिडियोको तल देखिएको रेड बटनलाई थिचेर च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेको भिडियो नोटिफिकेसनद्वारा सबैभन्दा पहिला तपाईँलाई मिलोस्। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर एस्ट्रोगुरु सर्च गर्नुहोस्, जसरी मैले एस्ट्रोगुरु सर्च गरेको छु। यसलाई सर्च गर्नुहोस्, यो आइकन देखिन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। यस्तो आइकन देखिएको एउटा एप्लिकेसन, त्यो एप्लिकेसनलाई तपाईँले इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। यो एप्लिकेसनमा तपाईँलाई सुरुमा तपाईँको डेट अफ बर्थ, नाम माग्छ, त्यो चाहिँ रियल हाल्नु होला। यो एप्लिकेसन मैले तपाईँलाई भन्छु कि यो हिन्दी ल्याङ्ग्वेजमा सिलेक्टेड एप्लिकेसन हो। तपाईँले यसलाई ल्याङ्ग्वेज चेन्ज गरेर इङ्ग्लिस पनि बनाउन सक्नुहुन्छ। यहाँ सेटिङमा गएर, तपाईँले ल्याङ्ग्वेज भाषा चुनिए भनेको छ यहीँ। यहाँ गएर तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अरू पनि धेरै ल्याङ्ग्वेजहरू छन्, तर नेपाली छैन। मैले तपाईँलाई नेपालीमा चाहिँ राख्न सकिनँ। तब त प्रायः नेपालीहरूले चाहिँ हिन्दी ल्याङ्ग्वेज बुझ्ने भएकोले मैले तपाईँ हिन्दीमै देखाउन चाहेँ। यहाँ राशिफल पनि हेर्न सकिन्छ, अनि हस्तरेखा, हातको रेखाहरूको बारेमा पनि हेर्न सकिन्छ, आफ्नो कुण्डलीको बारेमा पनि हेर्न सकिन्छ। म तपाईँहरूलाई चाहिँ विशेष गरी हस्तरेखाको ज्ञान चाहिँ कसरी प्राप्त गर्ने, आफ्नो हस्तरेखालाई के भनेको छ त भन्ने कुरा कसरी थाहा पाउने भन्ने कुरा देखाउन गइरहेको छु। यहाँ महिलाको हात बायाँ हात भनेको छ, र पुरुषको हात चाहिँ दाहिने हात भनेको छ। मैले पुरुषको हात यसरी गरेँ। यसो गर्दा तपाईँको एउटा क्यामेरा खुल्छ र तपाईँको हात स्क्यान गर्न भन्छ। यसरी मार तपाईँ निशानमा चाहिँ आफ्नो हात पार्नुपर्ने हुन्छ, होइन भने राम्रोसँग यसले क्याप्चर गर्न सक्दैन। तपाईँले यो हात ठिक छ या छैन, ठिक छ भने गलत ठिक गर्नुहोस् र गलत छ भने गलत गर्नुहोस्। मैले ठिक गरेर हेर्छु के हुन्छ, हेरौँ राम्रोसँग ट्रेस गर्छ या गर्दैन। यसरी आफ्नो हातलाई चाहिँ यो एप्लिकेसनले स्क्यान गर्छ। स्क्यान गरिसकेपछि तपाईँको जुन बिचमा देखिएको छ त्यो रेखामा चाहिँ यसले मार्क गर्यो भने यो सही गरेको मानिन्छ, र रेखामा मार्क गरेन भने गलत मानिन्छ। त्यस कारणले तपाईँले रेखामा मार्क गरेन भने पुनः ब्याक गरेर गर्न सक्नुहुन्छ। यो एप्लिकेसनले अहिले सही मार्क गरेको छ र मैले यसलाई यसै छोडिदिएँ। आफै देखाउँछ परिणाम यो सक्सेस भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो कलर लगाएको यो हस्तरेखाले दिलको बारेमा चाहिँ भन्छ। आफके हृदय रेखा के लम्बाई भेद बताती है कि सामान्य तौर पर आप एक उदार व्यक्ति है। इच्छा इसका अर्थ ये है कि आपका हृदय स्वास्थ्य स्थिति में है, यसरी भन्छ। र अर पढे भनेको छ, यसमा अरू पनि पढ्न मिल्छ। यसरी हृदय रेखाको बारेमा अनि मस्तिष्कको बारेमा चाहिँ आफू के भन्न सकिन्छ, यो लाइनले के भन्छ, यसरी पढ्न सक्नुहुन्छ। गहिरा मस्तिष्क रेखा दर्शाती है कि आप अपने से किसी भी कार्य को अग्रतापूर्ण पूर्वक करने में सक्षम है, यसरी स्क्यान गर्छ। र जीवनको बारेमा पनि यसले भन्छ। यसरी तपाईँहरूलाई मलाई चाहिँ लाग्छ यो एप्लिकेसनले मेरो बारेमा चाहिँ एकदमै सही कुराहरू भनेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, तपाईँहरू आफ्नै हात स्क्यान गरिसकेपछि भिडियोको पछाडिको भिडियो हेरिसकेपछि यसको कमेन्ट बक्समा गएर तपाईँहरू यसको कमेन्ट गर्नुहोला, भिडियो कस्तो लाग्यो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र राम्रो लागेको छ भने तपाईँहरू यसलाई लाइक र सेयर गरिदिनु होला। धन्यवाद। जय नेपाल।